नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मुलुकमा अहिले झन्डै झन्डै 2/3 एउटा पार्टीको सरकार छ, नेकपाको। यद्यपि यो सरकार बनिसके पछाडि अब जनताको भाग्य फेरिन्छ, जनताको मुहारमा हाँसो आउँछ भन्ने जुन अपेक्षा सहित नागरिकले यसलाई झन्डै झन्डै 2/3 बहुमतको हैसियतमा पुर्याइदिए। तर यस सरकारको डेलिभरी पछिल्ला दिनमा हेर्ने हो भने जनताका दुःखमा भन्दा पनि उसले उसको कुर्सी बचाउन त्यो पनि आफ्नै दलभित्र लडाइँ गरेर बितिरहेको छ। कोभिडको यो आक्रान्तमा यसरी नेकपाले 2/3लाई किन थेग्न सकेन, अथवा उसलाई यो हैसियत भारी भएको हो कि के हो? अनि नेकपाभित्रको झगडाले गर्दाखेरि पछिल्लो पटक नेपालभित्र छिमेकी मुलुकहरूको चासो पनि बढ्दै गएको देखिन्छ। केही दिन अघि मात्रै भारतका विदेश सचिव आएर फर्किए लगत्तै चिनिया विदेश मन्त्री नेपाल आउनुभएको छ। यसरी दलहरू आन्तरिक रूपमा कमजोर बन्दै जाँदाखेरि वैदेशिक हस्तक्षेप बढ्दै गएको हो या के हो, यो विषय पनि आज समेट्नेछौँ। अनि सँगसँगै सरकारले डेलिभरी गर्न सकिन, जनताका दुःखहरू जस्ताका तस्तै रहिरहे भनिरहँदाखेरि अहिले मुलुकका विभिन्न सहरमा अब यो देशलाई बचाउन राजा चाहिन्छ, राजा आइदेऊ, देश बचाइदेऊ भन्ने नारा समेत सुनिन थालेका छन् र त्यस्ता कार्यक्रमहरू काठमाडौँमै हुने तर्खर गरिँदैछ। र यो अवस्था किन आयो? बितेका इतिहासलाई हेर्ने हो भने 2007 साल यता झन्डै 10वटा संविधान बनिसकेका छन्। यो अवस्थामा 7वटा संविधान बनिसक्दाखेरि 46 साल यता पनि 3वटा संविधान बनिसकेका छन् र हामीले विभिन्न किसिमका शासकीय मोडेलहरूमा पनि अभ्यास गरिरहेका छौँ। हाम्रो शासकीय मोडेल फेल भएको हो या यो शासकीय मोडेल चलाउने नेताहरू असफल भएका हुन् त? अनि वैकल्पिक राजनीति अबको आवश्यकता हो र युवाहरूले राजनीति गर्नुपर्छ भन्ने आवाज उठिरहँदाखेरि ती आवाजलाई पनि अघिल्लो निर्वाचनमा परीक्षण गरियो र ती दलहरूले पनि खासै केही गर्न सकेन, अर्थात् जनताले ती दलहरूलाई पनि रुचाइदिएन। यो सन्दर्भमा अब नेपालको राजनीतिक भविष्य के र कसरी अगाडि बढ्छ, यी र यस्तै विषयमा हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना अभियन्ता जो स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक हुनुहुन्छ, स्वागत नेपाल। स्वागत छ यहाँलाई। एकदम धेरै धन्यवाद श्रीकृष्णजी। अब यहाँको पृष्ठभूमि एउटा पत्रकार, कानुन व्यवसायी र पछिल्लो समय चाहिँ अब मुलुकलाई यतिकै छोडियो भने यो मुलुक झन् भड्खालोमा जान्छ। अब सचेत युवाहरू अगाडि आउनुपर्छ र मुलुकको भविष्य जोगाउनको लागि केही गर्नुपर्छ भन्ने एउटा अभियान लिएर तपाईँ देश दौडामा पनि हुनुहुन्छ। त्यसका अर्थले यहाँ एउटा अभियानकर्ता पनि हुनुहुन्छ। ठिक छ, यहाँको अभियानलाई म अलिक पछाडि जोड्नेछु। सुरुमा चाहिँ कार्यक्रम कहाँबाट सुरु गरौँ भने अहिले जसरी नेकपाको बहुमतको सरकार छ, उसलाई सरकार चलाउनलाई कुनै अप्ठ्यारो नहुनुपर्ने अवस्थामा छ, एकदम कम्फर्टेबल हुनुपर्ने ठाउँमा छ। तर त्यही सरकार यति बेला सरकार छ कि छैन जस्तो नागरिकले चाहिँ महसुस गर्न थालेका छन् र सरकार चाहिँ आफ्नै दलका नेताहरूसँग कुर्सी बचाउने लडाइँमा लागिरहेछ। यो अवस्था किन आयो? यहाँबाट कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिलो कुरा चाहिँ श्रीकृष्णजी, यो अघि यहाँले 2/3 चाहिँ सरकारले पनि केही गर्न नसक्नुको पछाडिको कारण जो भन्नुभयो, यसलाई 2/3 त मान्नै सकिँदैन। संसारको कुनै पनि राजनीति शास्त्रको विश्वविद्यालयले यसलाई 2/3 हो राजनीतिक रूपमा भन्दैन। यसलाई संसारको सबै राजनीतिक शास्त्रीहरूले र राजनीतिक शास्त्रका विश्वविद्यालयहरूमा पढाइ हुँदाखेरि अहिलेको नेपालको व्यवस्थालाई अल्पतन्त्र भन्छ। कसरी? यसलाई स्वल्पतन्त्र भन्छ, जसलाई अङ्ग्रेजीमा ओलिगार्की भनिन्छ। हाम्रो संसदमा एकजना पनि त्यस्तो सांसद छैन जुन सांसदले आफ्नो निर्वाचन क्षेत्रको 51% जनताको मत पाएको होस्। 51% जनताको मत पाएको होस्। 15 सालमा पनि थिएन। त्यति बेला भएका 58वटा पार्टीहरूमध्ये प्रचण्ड बहुमत प्राप्त गरेको नेपाली कङ्ग्रेसले प्राप्त गरेको मत जम्मा 37% थियो। तपाईँले 46 सालपछि हेर्नुभयो भने 48 सालको निर्वाचनमा हेर्नुभयो भने त्यति बेलाको एकमना सरकार बनाउने जो नेपाली कङ्ग्रेस थियो उसले चाहिँ 35.something% ल्याएको छ। अहिले तपाईँले हेर्नुभयो भने सबै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रको 19 देखि 21% मत मात्रै ल्याएर जित्ने सांसदहरू छन्। अब आफ्नो निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, एकजनाले मात्रै जित्ने हो, 9 जनाले हार्ने हो। हारेका 9 जनाको भोट एउटा डालोमा हाल्नुहोस्,
र जित्ने एकजनाको हो। त्यो हारेका 9 जनाको भोट जो 51% मात्रै होइन 79% हो ती मान्छेहरू पो बहुमतमा छन् त। त्यसैले राजनीति शास्त्रले यो व्यवस्थालाई लोकतन्त्र भन्दैन, यसलाई स्वल्पतन्त्र, अल्पतन्त्र, ओलिगार्की भन्छ। यहाँले भनेको ओलिगार्की अन्य मुलुकहरूले पनि त फलो गरेका छन्, त्यहाँ अन्य मुलुकहरूमा पनि यही किसिमको निर्वाचन पद्धति छ। हो, अहिले मैले जे भन्दैछु नि हो, यो चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले नै मेरो देशको सरकार विदेशीले ढालिदिने संविधानमा व्यवस्था छ भनेर भन्यो संसदबाट कि मेरो सरकार विदेशीले ढाल्दिन आँट्यो भनेर रुनुभयो। म प्रधानमन्त्री भइटोपले तर साँचो अन्तै रहेछ भनेर संसदको सार्वभौम संसदको डायस प्रयोग गरेर रोस्ट्रम प्रयोग गरेर बाबुराम भट्टराईजीले भन्नुभयो यो के हो भने हाम्रो संविधानमा नै सांसदहरूले सरकार ढाल्ने व्यवस्था छ। यो नेपाली जनताले सरकार बनाउने र ढाल्ने व्यवस्था होइन। अब हाम्रो जस्तो देश जहाँ विदेशीको सांसदबाट सरकारहरू खरिद बिक्री हुन्छन् र सांसद खरिद बिक्री गर्नका लागि हामीलाई सरकार ढाल्न पैसा चाहियो भनेर महाराज्यू आफैले चाइनाबाट पैसा ल्याएको त अडियो नै सबै प्रमाणित छ नि, तपाईँहरूले नै सार्वजनिक गर्नुभएको हो। त्यसो भएको हुनाले बेलायत जस्तो देश जहाँ हाम्रो संसदीय व्यवस्था, त्यहाँ पनि संसदीय व्यवस्था, त्यहाँ संसदीय सुनवाई हुँदैन न्यायाधीशको, संसदीय व्यवस्थामा होइन राष्ट्रपतीय व्यवस्थामा मात्रै संसदीय सुनवाईको व्यवस्था हुन्छ। यसैले हामीले सोलो डोलो हेर्दा त्यहाँको र यहाँको जस्तो एउटै हो भन्यौँ, तर नेपालमा कहिल्यै पनि राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तन भएको छैन। राणाकालमा पनि जनताको 51%ले सरकार बनाउँदैन थियो, अनि जितेर गएकाहरूले गलत काम गरे भने फिर्ता बोलाउन पाउने राइट टु रिकल थिएन। उम्मेदवारै गलत गुण्डाफटा बलात्कारी उठाउँदा उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट न राणामा थियो, न पञ्चायतमा थियो, न गणतन्त्रमा छ, यी कुनै व्यवस्थामा थिएन। यी सबै एउटै व्यवस्था हुन्। नेपालमा राजनीतिक परिवर्तनको युग सुरु भएको छैन। अब अर्को कुरा, ल यसलाई हामीले 2/3 नै मानौँ, ठिक छ। वडादेखि केन्द्रसम्म नै, अघि यहाँको प्रश्नलाई पनि मैले समर्थन त गर्नु पर्यो, किन अपोज मात्रै गर्ने। यसलाई 2/3 मान्ने हो भने पनि यही सिस्टमको भने पनि राजनीतिमा जहिल्यै पनि राजनीतिक क्षमताको उच्चतम परीक्षण उसलाई 2/3 दिएर जनताले गर्छन्। 2/3 प्राप्त गर्दा पनि आफ्नो क्षमता प्रस्तुत गर्न नसक्ने मान्छेहरू राजनीतिको लागि नजन्मिएको भए राम्रो हुन्थ्यो। त्यो दुःख उहाँको आमाहरूलाई पनि हुने थिएन। त्यसैले 2/3 प्राप्त गर्दा पनि क्षमता प्रदर्शन गर्न नसक्नेहरू राजनीतिका लागि जन्मिएका होइनन्। त्यसो हो भने ल ठिक छ, अब यो लामो हुन्छ बहस। त्यसो हो भने अहिलेको हाम्रो शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ या यो शासकीय स्वरूपलाई हाम्रो नेतृत्वले नेतृत्व प्रदान गर्न सकेन, के हो त त्यसो? यो शासकीय स्वरूपमै सबैभन्दा ठुलो समस्या छ। हेर्नुहोस् है, नेताभन्दा शासकीय स्वरूप खराब। शासकीय नेता त अहिले श्रीकृष्णजी तपाईँलाई नै यो देशको प्रधानमन्त्री बनाइदिने हो भने पनि, मलाई नै यही व्यवस्थामा बनाइदिने हो भने पनि यो डामाडोलै हुन्छ। किनभने केपी ओलीज्यू, जसलाई न साँच्चै छोराछोरी छन् अंश दिनुपर्ने, न उहाँलाई कसैलाई बचाइदिनु छ, तर किन एक कल टेलिफोनको भरमा अर्बौं डिल गर्न लगाएर पार्टीको खातामा ल्याउनु छ गोकुल बाँसकोटाहरू मार्फत? किन यी गुण्डाहरू पाल्नु छ? किनभने उहाँले यो जति पनि एमसिसी मार्फतको रकम होस् वा गोपाल बाँसकोटाले तपाईँको चाहिँ डिल गरेको रकम होस्, यो केपी ओली वा गोपाल बाँसकोटाको गोजीमा जाने होइन। यो रकम आउने चुनावमा अब एक्लै मात्रै बहुमत वा 2/3 प्राप्त गर्नका लागि मासु भात खुवाउन खर्च हुने हो, बुथहरू लुट्न खर्च हुने हो। हामीले व्यवस्था के राखेका छौँ भने यहाँ केपी ओली व्यक्तिगत रूपमा केही समस्या छैन। शेरबहादुर देउबा पनि यो देश डुबाउँछु भनेर राजनीति गर्न आउनुभएको होइन। उहाँ म मरेर गएपछि मलाई भ्रष्टाचारी भनेर चिनुन् भनेर राजनीति गर्नुभएको होइन, राम्रै गर्न खोजेको हो। उद्देश्य राम्रै थियो, उद्देश्य राम्रो थियो, तर राजनीति जित्नको लागि हो। अब सरकारमा आइसकेपछि चाहिँ किन अहिलेसम्म यो सरकारले ल्याएका सबै महत्त्वाकांक्षी विधेयकहरू जनताले फेल गराइदिए, फिर्ता लिनु पर्यो? किन सरकारमा पुगेपछि चाहिँ विदेशी नागरिकलाई नागरिकता दिने गरिकनको नागरिकता विधेयक ल्याइन्छ? किन? यसको पछाडि कारण के छ? हामीले खोज्नुपर्ने अहिले विरोध गर्ने होइन। अभियन्ताहरूले वैकल्पिक राजनीति इत्यादि भन्नेहरूले विकल्प के हो? नेपाल राष्ट्रको उत्पत्ति भएदेखि अहिलेसम्मको
समस्या चाहिँ के हो? यो केपी ओलीको, देउबाको, विजय गच्छदारको समस्या होइन, उहाँहरू भएर होइन, यो राष्ट्रको समस्या हो, यो जनताको समस्या हो, तपाईँ र मेरो समस्या हो। त्यो समस्या के हो भने सरकारमा गइसकेपछि त्यो सरकार तिनै प्रधानमन्त्रीको नियन्त्रणमा छैन। यो केपी ओलीज्यूले आफै भन्नुभयो विदेशीले ढालिदिने व्यवस्था हो भनेर, बाबुराम भट्टराईज्यूले भन्नुभयो। हामीले यस्तो बनाऊँ कि सरकार बनाउने मान्छेले विदेशीको इन्ट्रेस्ट पुरा गर्ने विधेयक ल्याउन बाध्य नहोस्, जनताको इन्ट्रेस्ट पुरा गर्न उसले सकोस्। हामीले त यिनलाई नै सहयोग गर्न खोजेको हो कि यस्तो व्यवस्था होस्, सरकार बनाउने मान्छेले कुनै पनि विदेशीको इन्ट्रेस्ट पुरा गर्नका लागि विधेयकहरू ल्याउन बाध्य नहुने गरिकन, किनकि उसले ढाल्न नसक्ने व्यवस्था भनेको सांसदले सरकार ढाल्न नसक्ने, सांसद भनेको, संसद भनेको व्यवस्थापिका हो, मन्त्री परिषद भनेको कार्यपालिका हो। व्यवस्थापिकाबाट कार्यपालिका जन्मिने व्यवस्था भएको देशमा त्यही बाबुराम भट्टराई केपी ओलीज्यूले भन्नुभयो जस्तो समस्या हुन्छ जहाँ सरकार आफ्नो नियन्त्रणमा हुँदैन। यसैले उहाँहरू यो सब गर्न बाध्य हुनुहुन्छ। त्यसो हो भने ठिक छ, मैले रोकेँ। अब यो भूराजनीति अवस्थामा अलिकति चाहिँ वैदेशिक हस्तक्षेप नहोला अथवा त्यो गर्न सक्ने ल्याकत कसले राख्न सक्छ? यहाँ त शाहवंशको चाहिँ वंशनाश भएको इतिहास पनि हामीसँगै छ, केही गर्छु भन्ने नेताहरूलाई खोलामा चाहिँ डुबाएको इतिहास पनि हामीसँग छ। त्यो सम्भव छ? अब अहिले हामीले जे भनिरहेका छौँ कि यो अवस्थामा हो, केपी ओलीज्यूले मेरो सरकार विदेशीले ढाल्दिन लागे भन्ने वाक्य जुन बोल्नुभयो नि, उहाँले सरकार विदेशीले ढाल्न नसक्ने व्यवस्था चाहिने रहेछ भन्ने निष्कर्ष मेरो जीवनमा मैले निकालेँ यो बुढेसकालमा भनेर किन भन्न नसक्नु भएको कुरो त त्यो हो नि। बाबुराम भट्टराईले मेरो नियन्त्रणमा सरकार थिएन भनेर भनिरहँदा हो यो निष्कर्ष। हेर्नुहोस् है, यहाँ केहीले भनिरहेका छन् कि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ। निर्वाचित जनताबाट प्रत्यक्ष मात्र भएर हुँदैन, त्यहाँ राइट टु रिकल पनि हुनुहुन्छ, रिजेक्ट पनि हुनुपर्छ, र राष्ट्रपति बनेको मान्छेले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउन नपाउने व्यवस्था हुनुपर्छ। अहिलेको व्यवस्थामा तपाईँले चुनाव जित्ने बित्तिकै पहिलो काम चुनाव जित्दाखेरि गरेको खर्च असुल उपर गर्नुपर्छ र अर्को चुनाव लड्नलाई खर्च बटुल्नुपर्छ। जम्मामा यस्तैमा यो देशको सम्पूर्ण बजेट सकिएको छ। हामीले यसलाई अन्त्य गर्नका लागि चाहिँ शासकीय स्वरूपमै संविधानमा भएको राजकीय सत्ताको संरचना जुन छ यसमै परिवर्तन गर्न एकदमै जरुरी छ। हो यो कुरा चाहिँ अहिले सुनिरहँदा त्यो प्रचण्डज्यूले सुन्नुहोस्, विजय गच्छदारले सुन्नुहोस्, जोसुकैले सुन्नुहोस्, सबैले कुरा त ठिक हो हामीले गर्न सकेनौँ नै भन्नुहुन्छ। मैले व्यक्तिगत रूपमा पनि भेटेको छु है, होइन अहिलेसम्म कुनै नेता बाँकी छैन जोसँग मैले भेटेर 4-5 पटकसम्म कुरा नगरेको होस्। यो विषय बुझाउन खोज्नु बुझाउन खोज्दाखेरि हामीले व्यक्तिगत रूपमा लगेर संस्थागत रूपमा लगेर ज्ञापन पत्रहरू दिएका छौँ। कम्तीमा यसको लागि बोली त दिनुहोस्। तपाईँको जीवनको निष्कर्ष एउटा सत्य बोलेर त मर्नुहोस्। जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो सत्य बोल्न केले रोकेको छ त उहाँहरूलाई? हो, अहिले पनि यति बेला पनि जनताबाट सोझै छानिएको मान्छेले सरकार बनाउने र सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थाका पक्षमा अहिले नयाँ पनि पार्टीहरू जो खुलेका छन्, अभियन्ताहरू छन्, यिनीहरू किन भन्न सक्दैनन्? कारण के हो भने पहिलो 51% ल्याउनेले सरकार बनाउने भनेर एजेन्डा हामी ल्याउने, तर हाम्रो त आउँदैन अहिले, जस्तो अहिले नै स्वागत नेपालहरूको आउला र हाम्रो त आउँदैन भनेर अरू नै आउँछन् भने हामीले यो एजेन्डामा किन लबिङ गर्ने? आफूलाई केन्द्रमा राखेर हेर्नेहरूले यो एजेन्डा ल्याएका छैनन् अभियन्ताहरूले। दोस्रो, विदेशीहरूले सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्थालाई तिमीहरूले कायमै राख है भनेर ती अभियन्ता र नयाँ पार्टी समेतलाई भनेका छन्, किनकि उनीहरूको भूमिका सकिन्छ त्यसपछि। अब अर्को, यो बाहेक सबभन्दा मुख्य कुरा त ल ठिक छ, कङ्ग्रेस आओस्, राप्रपा आओस्, विजय गच्छदारवालाहरू आउन्, विधि त नयाँ बस्छ, व्यवस्था त नयाँ बस्छ, जहाँ सांसदले चुनावमा खर्च गर्नु पर्दैन, उनीहरूलाई रिकलको व्यवस्था अहिले जतिले चाहिँ तपाईँको यो चाहिँ राष्ट्रपतिको व्यवस्था प्रत्यक्ष भनिरहेका छन्, उनीहरूमा रिकल, रिजेक्ट, त्यसमा डेमोक्रेटिक ट्याक्सेसन भन्ने हुन्छ एउटा, र जुडिसियल पुलिस, अदालती प्रहरी, यो भनेको सम्पूर्णमा 2 दलीय प्रणाली है, व्यवस्था होइन। दलहरू धेरै हुन्छन्। अस्ति अमेरिकामा पनि तपाईँको अरू पनि दलहरूले चुनाव लडेका थिए, हामीले यहाँ 2टाको मात्रै धेरै न्युजमा हो, डेमोक्रेटिक रिपब्लिकन हो। अब यो भएको हुनाले हामीले 2 दलीय प्रणालीतर्फ जाने व्यवस्थामा जानु बाहेकको अर्को विकल्प छैन, नभए नेपाल सधैँ यस्तै हुन्छ। अब त्यसो हो भने
अब पछिल्लो हाम्रो नेपाल एकीकरण भइसके पछाडिको 200 वर्षको इतिहास हेर्ने भने कि त्यो यो अवधिमा यो इतिहासभरिमा कोही पनि त्यस्तो नेता जन्मेन, त्यस्तो राजा कोही जन्मेन ताकि नेपाल यो अवस्थामा आएको हो? अब हेर्नु, एकदमै सही भन्नुभयो यहाँले। तर तात्कालिक अवस्थामा उहाँहरूले गरेका असल कामहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो मिडियाले पनि, अधिवक्ताहरूले पनि, अभियन्ताहरूले पनि यो संस्कार बसाउनुपर्छ। महेन्द्रले गर्नुभएका जति कामहरू थिए एउटा बाहेक सबै ठिक कामहरू गर्नुभएको छ। जस्तो कि अहिले हामी जहाँ इन्डियन सेनाको टुकडी बसिरहेको कुरा गरिरहेका छौँ, उहाँले पञ्चायत व्यवस्था टिकाउनका लागि त्यो इन्डियन सैनिक टुकडीलाई त्यहाँ बसिरहने जुन अनुमति दिनुभयो, यति बाहेक प्रचण्डका यो हाम्रो चाहिँ महेन्द्रका सबै कामहरू ठिक थिए। कवि त हेर्नुहोस्, शक्ति नदेख्न भन्छन् सन्तान थरीथरीका, समाजवादी विचार होइन र व्यक्तिगत राजा त त्यसरी विधि शक्ति सामु चाहिँ दब्छन् झुक्छन् भने त यहाँ राजाभन्दा शक्तिशाली त्यस्तो नेता कहिले जन्मेला त्यसो गरी? अब हेर्नुहोस् है त, राजाहरूको बिचमा पनि हामीले देशभित्रकै शक्ति र देश बाहिरको शक्तिले सरकारलाई ढालिरहने व्यवस्था राखिरहेका छौँ। हो, यो कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अघि भनेको राजाको समयमा पनि कहिले ऐश्वर्यालाई मन परेको प्रधानमन्त्री बनाउनु पर्यो, कहिले धीरेन्द्रलाई मन परेको प्रधानमन्त्री बनाउनु पर्यो, कहिले तपाईँको चाहिँ यिनै ज्ञानेन्द्रलाई मन परेको बनाउनु पर्यो। दरबारभित्रमा नायबी चलाइरहेको बेलामा चाहिँ महारानीलाई वा अन्य कसैलाई चाहिँ मन परेको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो। यसैले त्यति बेला पनि राजाहरूले पनि, महाराजाहरूले पनि त्यति बेलाका रापंशहरू, राष्ट्रिय पञ्चायत सदस्यहरूलाई प्रयोग गरेर अविश्वासको प्रस्ताव ल्याउन लगाएर सरकार ढालिरहन्थे। भनेको देशभित्रकै शक्तिले पनि सरकार चलाउनेलाई चाहिँ कहिले पनि जनताको इन्ट्रेस्टमा काम गर्न नसक्ने वातावरण बनायो। भनेपछि गणतन्त्र मन पराउनेहरू, गणतन्त्रका चाहिँ हामी ठेकेदार भन्नेहरूको पनि कार्यशैली चाहिँ त्यस बेलाका राजाहरूको जस्तै देखियो। अहिलेको त कार्यशैली हो मिनी राजाहरू, राजाहरूको होइन, मिनी राजाहरू यिनीहरू भए। हामीले न दलवादी भनेको संसदीय व्यवस्थावादी, न राजावादी, यो दुईटा बाहेक मान्छेले अर्को चाहिँ थोरै मान्छेले मात्रै देखेका छन्, जसले विश्वको अहिलेको संसारको लहर चाहिँ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर हो। त्यसैले अस्ति युक्रेनमा तपाईँ जस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउने जेलेन्स्की राष्ट्रपति भयो त, 78% मत ल्याएर। हेर्नुहोस्, अर्को तपाईँको चाहिँ त्यो 43 वर्षको युवा वकिल एउटा महिला, उनी एउटा सानो माइक लिएर चोकचोकमा बोल्दै हिँड्थिन्, अब हामीलाई यो गर्नुपर्छ भनेर। म राष्ट्रपति हुनेछु भनेर सपना देखेको 4औं वर्षमा ट्रम्प उसले गलतै काम गर्यो। तर हामीले उसको शान्ति पुरस्कार, नोबेल शान्ति प्राइजको चाहिँ एगेन्स्टमा शान्ति प्राइज फाउन्डेसनको विधानको विपरीत छ भनेर पनि पठाएका थियौँ होइन। इमेल हामीलाई रिप्लाई पनि आयो, हामीलाई कन्सिडर गर्छौँ भनेर। अन्तत पुरस्कार पाएनन्, उनले पनि गलत काम गरे। तर सोचेको 4 वर्षमा उनी राष्ट्रपतिमा आइपुगे। यो भनेको के हो भने हामीले अहिले यति नै बेला, अघि युवा पुस्ताको पनि कुरा यहाँले सुरुमा आफ्नो इन्ट्रोमा बताउँदै हुनुहुन्थ्यो होइन। युवा पनि यो अहिलेका युवाहरू जो हुनुहुन्छ, पार्टीका युवाहरू, त चितुवाको पुस्ता पछिल्लो भयो भने त्यसलाई रगतकै तिर्खा लाग्छ, सर्पको पुस्ता पछिल्लो भयो भने त्यसले भ्यागुता रूपी जनतालाई खाने नै हो। त्यसैले पुस्ता नयाँ होस् कि पुरानो होस्, हामीले विचारको हिसाबले चाहिँ सोचेनौँ भने अघि मैले जोडेको अहिलेको विश्वको लहर भनेको डाइरेक्ट देखाइदिन्छ नि फेसबुकमा। अब श्रीकृष्ण न्यौपाने प्रधानमन्त्री मान्छेले राष्ट्रपति भनेर राखिरहेको हुन्छ नि। त्यही त, अब यो त्यस्तो युवा कहाँ खोज्ने त? कुनै न कुनै युवा कुनै न कुनै दलसँग त आबद्ध छ। नेपाली समाजमा हेर्ने हो भने, इतिहास हेर्ने हो भने पनि तपाईँको चाहिँ विरोध पनि गर्छ, तर भोट हाल्ने बेलामा तिनै आफ्ना मातृ पार्टीलाई नै छानी भोट हालेको देख्छौँ। र त्यस्ता युवा हामीले कहाँ खोज्छौँ? त्यो सपना तपाईँले किन देखिराख्नु भएको छ? अहिले हेर्नुहोस् है त, यो एकदमै वास्तवमा बडा व्यावहारिक प्रश्न। यो प्रश्न मैले संविधान सभाको संविधान मस्यौदा समितिको सभापति निलाम्बर आचार्यजीलाई, उहाँहरूले मस्यौदा पहिलो पटकको चाहिँ तयार गरिसकेपछि सोधेको थिएँ कि तपाईँ भन्नुहोस् यो व्यवस्था अकाट्य हो, अर्को आउने छैन कि अर्को व्यवस्था ल्याउने हो भने मान्छेले सडकमै जुलुस गर्नुपर्ने, मान्छे नै मार्नुपर्ने हो कि के हो, बाटो के छ? अहिले तपाईँले सोध्नु भएको प्रश्न त्यो ठ्याक्कै कि बाटो के छ? हामीले यो संविधान अन्त्य गर्नु छ, शासकीय स्वरूपमा परिवर्तन गर्नु छ। अहिले एउटा मान्छे तपाईँलाई वा मलाई अरू कसैलाई चुनावमा उठाइदिएर प्रधानमन्त्री बनाएर हुँदैन, किनकि व्यवस्थामा समस्या छ। तपाईँले रविन्द्र अधिकारी जस्तो मान्छे ल्याए पनि
त्यहाँ समस्या छ। अथवा स्वागत नेपालै गए पनि समस्या छ यही शासकीय स्वरूपमा जाने हो भने। यही शासकीय स्वरूपमा जाँदाखेरि त यसको कुनै पनि अर्थ छैन। जाने अब त्यसो हो ल। ओके, अब हेर्नुहोस् है त, संसारको जुनसुकै परिवर्तनहरू भएका छन्, त्यो मङ्चु शासन ढल्दा होस्, त्यो तपाईँको चाहिँ नेपालमै राणा वा पञ्चायत ढल्दा होस्, जारशाही ढल्दा होस्, 10% मान्छेहरू चाहिँ नयाँ ल्याउनुपर्छ भन्नेहरू हुन्छन्। तर त्यो 10% सबै तपाईँको चाहिँ खुलेर आउँदैन। कोही पत्रकारिता गर्छन् तपाईँ जस्तो, कोही कविता लेखेर बस्छन्, कोही प्राध्यापन गर्छन्, कोही वकालत गर्छन्, खुलेर आउँदैनन् 10% मध्येको। बाँकी 10% चाहिँ पुरानै हुनुपर्छ भनेर भन्छन्। त्यो बाँकी 10% पनि सेना हुन्छ, प्रहरी हुन्छ, के हुन्छ, तिनीहरू सबै खुलेर आउँदैनन्। बाँकी 80% मान्छेहरू चाहिँ कस्ता हुन्छन् भने भोट कहाँ हाल्ने दाइ भन्यो भने जसले जित्छ उसैलाई भन्छन्। यो नयाँ हुनुपर्छ भन्ने 10% चाहिँ मर्न पनि तयार हुन्छ, तर पुरानो बाँचिरहनुपर्छ, पुरानो व्यवस्था भइरहनुपर्छ भन्ने चाहिँ त्यो पुरै त्याग गरेर मर्न पनि तयार भएर सडकमा आउँदैन। राजाले चाहिँ म अब छोडे नागार्जुन गएँ भनेर हात लाउँदै पत्रकार सम्मेलन गर्दा राजतन्त्र हट्नु हुँदैन, यहाँ तपाईँ बस्नुपर्छ भनेर कोही मान्छे आयो सडकमा मर्न? पञ्चायत अन्त्य हुँदै गर्दा पञ्चायत अन्त्य हुनै हुन्न भनेर यो बचाउनुपर्छ भनेर सडकमा मर्न कोही आयो? कोही पनि आएन। ल्याउन खोज्नेहरू चाहिँ मरे। हो, अहिलेको अवस्था के हो भने हामी 10%मा छौँ। यो 10%ले त्यो 80%लाई बिस्तारै तान्दै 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 आफ्नो तर्फ ल्याउँछ। र सबै क्रान्तिको विज्ञान यही हो। संसारभरि सबै परिवर्तन यसरी नै भएका छन्। यस्तै त थियो नि पञ्चायतमा, यस्तै त थियो नि राणा। भनेपछि यहाँ आशावादी हुनुहुन्छ कि यहाँले देखेका सपनाहरू, यहाँले देखेका चाहिँ नीतिहरू चाहिँ व्यवहारमा एक दिन लागू हुन्छ र त्यही अनुसार नेपाल अगाडि बढ्छ भन्नेमा यहाँ पुरा आशावादी हुन्छ। आशावादी मात्रै होइन, विश्वस्त। अझ हामीले त के गरेका छौँ यही पुस्तामा? हो, यही पुस्तामा, हाम्रै पुस्तामा। धेरै टाढा जानै पर्दैन, धेरै टाढा जानै पर्दैन। तपाईँले चाहिँ एकदमै छोटो समयमा यो प्राप्त हुन्छ। किनकि हामीले बन्दुक पड्काउने गरिकन जाने होइन। हामीले गरेका हरेक कामहरू यो देशमा सम्मानित सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ यो कानुन बनाऊ भनेर। अब नबनाउँदा हामी फेरि अपहेलनाको मुद्दामा जाँदैछौँ, यिनका हातमा हतकडी लगाउन। जस्तो कि राइट टु रिजेक्ट, पार्टीले गुण्डाफटा बलात्कारले उम्मेदवार बनाउँदा तिनलाई बहिष्कार गर्न पाउने अधिकार देऊ, हाम्रो एजेन्डा हो नि, राजनीतिक एजेन्डा। यो एजेन्डा त हामी सर्वोच्च अदालतमा गएर चाहिँ निर्देशनात्मक आदेश ल्याएका छौँ। यो कानुन बन्छ नै बन्छ, बनेन भने अपहेलनामा मुद्दा लाग्छ। अर्को रिकलको कुरा हेर्नुहोस्, हामीले डेमोक्रेटिक ट्याक्सेसन सिस्टममा गइरहेका छौँ। हामी तपाईँको चाहिँ जनताको तर्फबाट अरू मुलुकहरूमा जस्तो प्राइभेट डिटेक्टिभ जुन हुन्छ, निजी क्षेत्रको गुप्तचर संस्था, त्यो संस्थालाई नेपालमा रहेर विदेशीको एजेन्ट हुने हरेक मान्छेलाई पक्राउ गरेर लिएर आएर निश्चित समय राखेर प्रमाण सङ्कलन गरेर सरकारलाई बुझाएर मुद्दा चलाउने अधिकार हुन्छ। नेपालमा यस्तो संस्था छैन। हामीले काम सुरु गर्न खोजेको सरकारले रोकिदियो। त्यसो गर्यो भने यहाँ पत्रकारितामा होलान्, वकालतमा होलान्, विदेशी एजेन्टहरू होलान्, यिनलाई समातेर लिएर आएर चाहिँ सुरु गर्न सकिन्छ। अहिले हामी यो विवादलाई चाहिँ अदालतबाट छिनोफानो गर्ने क्रममा छौँ। भनेको के भने हामी पूर्ण रूपमा शान्तिपूर्ण रूपमा बौद्धिक हिसाबले तपाईँको एमसिसीको सवालमा हेर्नुहोस्, दूतावासभित्र प्रवेश गरेर हामीले 45 मिनट कुरा गऱ्यौँ नेपाल स्थित अमेरिकी दूतावासको उच्च अधिकारीसँग। अरूले बाहिर प्ले कार्डहरू के देखाउनु भयो होला, हामीले अफिसियल्ली कुरा गऱ्यौँ कि तपाईँले कार्यालय राख्नुभयो भने त्यो बढीमा 2 हप्ताभित्रमा भत्किनेछ, यो ख्याल गर्नुहोस्। अब राख्दैन भनेर आयौँ। यो हामीले जे भन्यौँ, जसरी उनीहरूसँग अफिसियल्ली इमेल र भेटघाटबाट गऱ्यौँ, अफिसियल्ली जानकारी त दिएको छ नि त, केही त सोच्छ होला नि त। यो भनिरहेको के भने हामी इन्टरनेसनली डिबेट गर्न सक्छौँ। अन्तर्राष्ट्रिय अदालतमा हामी जाँदाखेरि अहिले यहाँलाई थाहा होला, विशाल नेपालको मुद्दामा जान सकिने ठाउँ छ। नेपालमा 8 सालमा यो सर्वोच्च अदालत स्थापना भएको प्रधान न्यायालय सबै विद्वान अधिवक्तादेखि लिएर न्यायाधीशदेखि लिएर पार्टीका नेताहरूले हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सकिँदैन, ठाउँै छैन भन्थे। हामी लोकेन्द्र ओली हाम्रो अभियानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सर्वोच्च अदालतबाट आदेश भयो त अन्तर्राष्ट्रिय अदालतसम्म जाने ठाउँ छ, शान्तिपूर्ण ढङ्गले नेपाल विशाल नेपालको सपना पुरा गर्न सकिन्छ। अन्तर्राष्ट्रिय अदालतमा किन नगएको कारण प्रस्तुत गर भनेर नेपाल सरकारलाई तपाईँको आदेश जारी गर्यो त सर्वोच्चले। भनेको हामी यो शक्तिका साथ, बौद्धिक कानुनी हतियारका साथ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्दा नेपालले रोक्न सक्दैन, नेपालको सरकारले पनि सक्दैन। भनेको अहिले राम्रोसँग सरकारले ध्यान दिएको छ कि हाम्रो 37वटा देशहरूमा शाखाहरू, सबै 77 जिल्लामा सबै पालिकाका कमिटीहरू यो गुप्तचर संस्था लगाएर अनुसन्धानकोले हाम्रा सबै लिस्टहरू तयार गरेर अस्ति 77 जिल्लाको भनेपछि यो तपाईँहरूको यो जुन स्वतन्त्र राष्ट्रिय अभियान नामक
संस्था हो या पार्टी हो, राजनीतिक दल के हो र योले कसरी चाहिँ काम गर्छ एकदमै छोटोमा अन्तिममा यो एकदमै राजनैतिक वैचारिक सङ्गठन हो र भोलि यसले चुनावमा भाग लिन्छ। यसले चुनावमा भाग लिन्छ एकदम यो अभियान यही व्यवस्थामा यही शासकीय स्वरूपमा यही शासकीय स्वरूपमा अहिले हामी यही शासकीय स्वरूपको न्यायालयलाई प्रयोग गरेर यो आदेश गरायौँ नि। यसैले भनेको कि हामी सबै जनतालाई बुझाउन सक्ने बित्तिकै हामी पुरै संविधानलाई अन्त्य गरेर नयाँ संविधान तयार गर्ने गरिकन जान्छौँ। अब आवश्यकता होला नि कुनै बेला एउटा तहको लिडरसिप भूमिगत होला कि एउटा तहको लिडर अर्ध भूमिगत होला कि यसका विभिन्न पाटाहरू हुन्। कानुनी हिसाबले हामीले गराएको निर्देशन पनि नमान्ने सरकारलाई अब हामी कागज मात्रै बोकिरहन्छौँ होला त, किनकि कागजबाट गर्ने प्रश्न त्यही हो। शान्तिपूर्ण तरिकाले कागज मात्रै बोकेर विज्ञप्ति मात्रै बाँड्दै हिँडेर त यहाँ सपना त पुरा नहोला। अदालतले यो हामीले भनेको राजनीतिक एजेन्डा हो नि त, राइट टु रिकल त होइन र, राइट टु रिजेक्ट त राजनीतिक एजेन्डा हो नि। अदालतले कानुन बनाऊ भनिसक्यो त, सकिँदो रहेछ त। 601 जना त्यति बेलाका सांसदले हामीले 10 वर्ष अगाडि गरेको होइन, 601 जनाले लेख्न नसकेको संविधानको एउटा धारा त हामीले लेखिदियौँ त, सकिन्छ कि। अब यो कार्यक्रमलाई समअप गर्दाखेरि अहिलेसम्म नेपाली जनताले भोगेको यो दुःख पीडा नेपाली जनता स्वयं उनीहरू चाहिँ जिम्मेवार छन् कि छैन त यो अवस्था आउनुमा? नेपाली जनता 100% यसमा जिम्मेवारी एउटा कारणले छन् कि मकै रोपेर चाहिँ अम्बा खान खोजिरहेका छन्। हामीले रोपेको यो नै हो नि त। यो व्यवस्थामा अहिले यो पार्टीको किचरा इत्यादि के प्रधानमन्त्री योभन्दा अरू अपेक्षा गर्नै सकिँदैन। यो व्यवस्थामा कुशल खेलाडी हुन गुन्डा हुनुपर्छ, बलात्कारी हुनुपर्छ, हत्यारा हुनुपर्छ, आतङ्ककारी हुनुपर्छ। यो व्यवस्थामा त्यो भयो भने मात्रै योग्य हुन्छ। त्यस्ताले मात्रै पार्टीको टिकट पाउने हो, त्यस्ता मात्रै मन्त्री प्रधानमन्त्री हुने हो। त्यसैले गर्दाखेरि यो व्यवस्थामा यो व्यवस्थाको नै राजनीतिक व्यवस्था होइन, यो राजनीति नै होइन। अहिले भएको राजनीति अध्यात्म र दर्शन सहितको हुन्छ। यो अहिले राजनीति नभएर सांसद पद, न्यायाधीश पद, राजदूत पद, मन्त्री पद सबै बिक्रीमा छन्। यहाँ व्यापारीहरू छन्, पेसा भयो, व्यवसाय भयो। त्यसैले हामीले अध्यात्म र दर्शन सहितको राजनीति नेपालमा अहिलेसम्म भएको छैन। सही राजनीति अब सुरु हुँदैछ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हजुर, सरोकार संवादमा आज हामीले मुलुकको शासकीय स्वरूपमा खराबी छ या शासकीय स्वरूपलाई ह्यान्डल गर्ने नेताहरूको कार्यकुशलतामा कमजोरी रह्यो या त नेपाली जनताले चुनेका नेताहरू नै यसका दोषी हुन्, यी र यस्तै विषयमा नेपालको पछिल्लो राजनीति अवस्था र अब आगामी सुदूर भविष्यको पनि हामीले थोरै विश्लेषण गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अभियानकर्ता, पत्रकार, सञ्चारकर्मी र कानुन व्यवसायी स्वागत नेपाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।